निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईँलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:00 तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरी धाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। माधवी 1965, भाषाप्रति अनुराग बढेर भाषा सुधारको आयोजनामा मनमा कर्मणा बाचा आफूलाई दीक्षा लिएको 60 सालदेखि भए तापनि मेरो हृदयले यो मेरो पूर्वजन्मको संस्कारको फल हो भन्ने कुरामा दुविधा लिन सकेको छैन। बालककालदेखि नै मेरो प्रवृत्ति भाषाप्रति झुकेको थियो। यो कुरा 1953 सालको हो। मेरो उमेर 14 वर्षको मात्रै थियो। अहिलेको जसोतो हृष्टपुष्ट र निरोगी त्यो बखतमा थिइनँ, बराबर बिरामी भइरहन थिएँ। यो कुरा मेरो प्रिय पुस्तक माधव निदान थियो। त्यही उमेरमै मलाई यो पुस्तक उलथा गर्ने इच्छा भयो र अनुवाद गर्न थालेँ पनि। 43-40 श्लोक उलथा भयो। बाल्य जीवनको चपलताले फेरि अर्कै बाटो रोज्यो। त्यो काम त्यसै सेलायो। फेरि केही वर्षपछि सफलता र त्यो साधने उपाय भन्ने एक हिन्दी पुस्तक उलथा गर्न थाले। यो समयमा उमेर अलि पूर्ण भएकाले काम पनि अधुरो भएन। अनुवाद गरेर दोहोर्याउने काम बाँकी नै भए तापनि राम्रै तवरले काम भएको रहेछ। पछि हेर्दा खुसी नै लाग्यो। भारतबाट फर्केर आएपछि राजदरबारमा छँदा 67-68 सेमिलियल्स स्माइलको सेल्फ हेल्पको सेल्फ कल्चरको हिन्दी अनुवाद लिएर त्यसमा चलन सुरु गरेँ। यसलाई पनि करिब करिब राम्रै हिसाबबाट समाप्त पारेँ। मैले यो अनुदित पुस्तकलाई कर्तव्यता परिचय भन्ने नाम राखेको छु। यसको लेखेट अहिले भेटेकोले नमुनाको निमित्त केही अंश प्रस्तुत गर्दछु। कर्तव्यता परिचय। मङ्गलाचरण कृपामय सुदृष्टिले सृष्टिको परिवर्तन गराउने फुर्ति देव पूर्ण ब्रह्म सनातन लोकका शोकको पोका पोली शुद्ध विभूतिले सौभाग्यमान हे शम्भो सपार सबको मन सृष्टि स्थिति प्रलय आदि प्रपञ्च भार संसारका अरू पनि सब कारोबार आफै चलाइरहने भई स्वावलम्ब श्री कठको चरण सम्झ हटाउ दम्ब सदा शास्त्र समीक्षाले पूर्ण शिक्षा लिएकन गराऊ आत्मस्फूर्ण लगाऊ काममा मन सदा शास्त्र समीक्षाले पूर्ण शिक्षा मिले पनि हुँदैन आत्मा पूर्ण बिना कर्म कसै पनि स्वावलम्बनको यही माग हो बुझ निश्चय फाली सबै विघ्नमय दिलाऊ आत्माको जय साहस र यत्नले बुद्धजनहरू सब तरहका कठिनाइहरूलाई जिति ठुला ठुला काम गर्न सक्दछन्। अलछी मूर्खहरू बेकाममा हुनाले कष्ट र परिश्रम गर्नलाई डराउँछन्। सुरत्व र विरस्तलाई हृदयमा बलपूर्वक नल्याई परिश्रमदेखि जो डराउँछ त्यसमा निरुद्योगी पुरुष यस संसारको कुनै कुरालाई पनि सम्भव देख्दैन। त्यसर्थ बेकामको आलसी मानिसलाई हामी बाँचेको छ तापनि मरेकै तुल्य सम्झनेछौँ। माधव निदान त केही पत्तै छैन। त्यो ज्यादै कम उमेरमा लेखिएको हो। अरू दुई किताब भने अझै छँदै छैन।
साफी गर्न मन नलागेकोले त्यसै छ। संस्कृत पढेको थिएँ, संस्कृतमै लेखपढ गरेको खण्डमा विद्वान कहलाइन्थ्यो। गुरुजी र गुरुजनहरू खुसी हुन हुनुहुन्थ्यो, जमाना त्यसतै थियो। तर मलाई नेपाली भाषाप्रति नबुझिदो चाक थियो र बेला मौकामा नेपालीमै कलम चलाउने गर्दथेँ। मानिसले पछि परिणाममा के कसरी जीवन बिताउँछ त्यसको आभास पहिलेदेखि नै केही केही थाहा हुन लाग्दो रहेछ। नियालेर हेर्ने हाम्रो परिपाटी नहुँदा मात्र हामी अल्मलिएका हौँ। हामीले पहिलेदेखि नै बालकको चरित्रमा आँखा लायौँ भने त्यसको भविष्य जीवनको लक्ष्य धेरै नै थाहा पाउन सक्ने हुने थियो। यो कुरा मलाई आफ्नै जीवनले बतायो। तर बारमै यदि म रुमलिन पुगेको भए मलाई पक्का छ मेरो अन्तरात्मामा यस किसिमको शान्ति हुने थिएन। जीवनलाई अझ बढी सुखदायी बनाउन सक्थेँ होला, तर जीवनको लक्ष्य मेरो दृष्टिमा त्यो छैन। त्यसको सुखले म अहिलेको शान्ति किन्न सक्दिन थिएँ। मेरो जीवनको लक्ष्य अधुरै हुने थियो, तर एक धक्काले मलाई आफ्नो प्रिय मार्गमा पुर्याइदियो। यसलाई म मेरी सर्वमान्य भाषा भवानीको ठुलो अनुकम्पा हो भन्ने सम्झनछु। पूर्वजन्ममा मैले भवानीको सेवा गर्ने मौका पाएको रहेछु। अहिले माताले मलाई फेरि आफ्नो उपासनामा लगाइबक्सियो। यो जीवनमा म भक्तिपूर्वक उहाँको अर्चना पूजा सम्मान पुर्याउन सके भने भोला फेरि वरद पुत्र भएर माताको शरणमा रहन पाउनेछु। मेरो अन्तिम इच्छा पनि यही छ। मलाई मरेर अमरत्व प्राप्त गर्नु छैन, बारम्बार यसै गरी जन्मिरहँ यही भाषा सेवी भएर। मेरो मातासँगको पुकार यही छ। मेरो यो प्रार्थना अहिलेका मात्र होइन, मातृभाषाको दुरावस्थाले जहिलेदेखि हृदयमा चोट पार्यो त्यही समयदेखि मैले मातासँग पुकार गर्न लागेको हुँ। 60 सालको मार्गमा बनारस पुगेको थिएँ। वर्ष दिन जति साधारण तह मिलाउनमा र भाषाको अवस्थाप्रति चिन्तन मनन गर्दामै बित्यो। शब्दको काम सुरु भइसकेको थियो त्यो बेला। 1961 साल मार्ग 2 गते रोज 3 देखि मोटामोटी रूपरेखा बनाई भाषा सुधार गर्ने र शब्द सङ्ग्रह आदि गर्ने अभिभारा वहन गरेको हुँ। गद्य लेखन, शब्द संग्रह तथा उखान संकलन आदि कामबाट भाषा सेवामा अर्पण गरी सके तापनि भाषाको समुत्थानमा द्रुततर गति ल्याउन सरकारी संरक्षण भनौँ वा मान्यता भनौँ त्यसको आवश्यकता महसुस गरी उठाइएका कदमको वर्णन सविस्तार भाषा सेवामा पहिलो प्रयासमा गरिसकेको छु। यसरी नै बितेको थियो मेरो त्यो बेलाको समय। सिलसिला यसतै थिए, तर मलाई यतिले चित्त बुझेन। एउटा पत्रिका निकाल्ने इच्छा भयो। तिनताक काशीमा सुन्दरी चलाइएकी थिइन्। ती पत्रिकामा सञ्चालक वर्गसँग राय लिने इच्छाले म पण्डित सोमनाथ सिग्देल आचार्य दीक्षित कहाँ पुगेँ र आफ्नो मन्तव्य बताएँ। गद्यमा पत्रिका निकाल्ने कुरालाई उहाँहरूले ठुलो साहसको उपाधि दिई पत्रिकामा केही पद्यलाई पनि स्थान दिने सल्लाह दिनुभयो। उहाँहरूलाई गद्यमा पत्रिका चलाउन गाह्रो छ भन्ने भान थियो, नत्र मलाई तपाईँहरू सम्पन्न व्यक्ति पत्रिका नबिके पनि तपाईँहरूलाई केही हुँदैन, हामी त्यसो गर्न सक्दैनौँ। हामीलाई त यही पत्रिका बेचेर त्यसबाट आएको पैसाले फेरि छपाउनु पर्दछ भनेर भन्नु हुने थिएन। मैले गद्यमा पत्रिका चलाउन दृढ विश्वास लिइसकेको थिएँ। मेरो लक्ष्य अर्कै थियो, दिल बहलाउन या समय काट्न पत्रिका निकाल्न लागेको थिइनँ। साहित्य वा लेखन कलाको दुरावस्था, जनताको चरित्र बलको अभाव तथा त्यसका उपकरणहरूको व्यवस्थाले भाषामाथि भएको घात प्रतिघात देखेर यसको केही उपाय गर्न सकिन सकि भनेर यतातिर लाग्न लागेको थिएँ। मलाई अरू कुरा सुनाउनु थिएन। सम्पन्नता या असम्पन्नताको कसी बनाएर पनि माधवीलाई निकासन लागेको थिइनँ। उहाँहरू मान्ने विद्वत्जन भएकाले सल्लाह लिन गएको थिएँ। मलाई चाहिने सल्लाह पाएँ। फलस्वरूप उहाँहरूकै आशयअनुसार 24 पत्रको पत्रिकामा 4 पत्र पद्यांशलाई स्थान दिई माधवी प्रकाशित गरेको पनि हुँ। आफ्नो सिद्धान्त स्थिर र पक्का छँदै थियो।
हलन्तले भाषाको उत्थानमा अवरोध खडा गर्दछ भन्ने भाव मलाई 60 सालदेखि नै उद्बुद्ध भएको हो। 4-5 वर्षको अरू अनुभव र खोजीले यो कुरा अझै बढी सार्थक र उपयोगी लाग्यो। हलन्त बहिष्कारको अभियान स्वरूपमा माधवीलाई खडा गर्ने ध्येयले 1965 सालदेखि त यो सिद्धान्तलाई एक घोषणाको रूपमा जनसमक्ष राख्न लागेको हुँ। मलाई त्यो बेला रामप्रसाद सत्याल, सदाशिव अधिकारी, शम्भुप्रसाद ढुङ्गेल र कवि शिखरनाथ सुवेदीहरूको मनपरीसँग खुट्टा काट्ने चलनले भाषामाथिको टाण्डव नृत्य सम्झी सही नसक्नु भएको थियो। एक्लो थिएँ, भावना पवित्र भए पनि नयाँ कदम भएकोले बीचमा विभिन्न खण्ड खाद्य पर्ने सम्भावना भएको हुँदा कुनै जगत जननी माताको प्रसाद लिएर यो शुभ अनुष्ठानमा लाग्नु ठिक लाग्यो र 1965 शारदीय नवरात्रमा एउटा मन कल्पित यत्र बनाई नवरात्रभरि तिनको पूजा गरी सप्तशती पाठको पुरस्वरण गरेको थिएँ। त्यसका साँगेका दिनमा मेरो माताजीसँग प्रार्थना थियो, यो मेरो पुरस्वरण जनतामा भाषा प्रचारका निमित्तको हो। यस पुनश्चरणबाट म नेपाली भाषामा एउटा माधवी नाम गरेको मासिक पत्रिका चलाउनेछु। तिनको सम्पादकमा हजुरको कल्याणदायक सर्वाधिकारी प्रसादलाई अर्थात् मातृप्रसाद शर्मा अधिकारीलाई खडा गर्नेछु। मेरी पत्रिकाले उत्तरोत्तर प्रगति गर्दै दुनियाँमा भाषाका उपर प्रेम जगाउँदै जान पाउन् भनेर सम्भक्तिपूर्वक प्रार्थना गरी त्यो यन्त्रलाई पाठ गर्ने पुस्तकमा राखी आजसम्म पूजा गर्दै आएको छु। सो कार्य भगवती विन्ध्यवासिनीको अगाडि भएको हो। यति सब विधि विधान भएपछि त्यही शारदीय पूर्णिमादेखि धर्म साहित्य सम्बन्धिनी विशुद्ध नेपाली भाषाकी मासिक पत्रिका माधवीको प्रकाशन सुरु गरेको हुँ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रहन महर्जनलाई धन्यवाद दिँदै म सूरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।